नमस्ते सामवेद online.com हेरेर बस्नुहुने समस्त हाम्रा दर्शक श्रोताहरूमा म प्रस्तुता नरेन्द्र खड्काको तर्फबाट साङ्गीतिक अभिवादन टक्र्याउनुहोस्। सदा जस्तै आज पनि हामी नयाँ चेहरा नयाँ कलालाई हामी लिएर हाम्रो स्टुडियोमा आइसकेका छौँ। आज हामी समक्ष हुनुहुन्छ अहिलेकै जल्दो बल्दो मोडल तथा गायिका बहिनी लक्ष्मी बुढा मगर हुनुहुन्छ। आउनुहोस् उहाँसँगैको कुराकानी। आउनुहोस्, उहाँलाई स्वागत छ हाम्रो सामवेद अनलाइनमा। धन्यवाद। मलाई सम्झेर पाल्नुहुने सामवेद अनलाइन मिडियाको टिमलाई धन्यवाद दिन चाहे। यतिखेर यो कोभिड-19 के गर्दै हुनुहुन्छ? कसरी दिनचर्याहरू बिताउँदै हुनुहुन्छ? अब अहिले कोभिड-19 विश्वमै फैलिरहेछ होइन, त्यही त रुममा बस्ने होइन, सेफ भएर बस्ने सकेसम्म यसरी नै बितिरहेछ भनौँ। खाली टाइममा अलिकति डान्स कम्पोज गर्ने होइन। यो हजुरको जन्मस्थान कहाँ? मेरो प्युठान। प्युठान। हजुर। यो क्षेत्रमा लागेको कति भयो हजुर? यो क्षेत्रमा लागेको 2.5 वर्ष जति भयो होला। 2.5 वर्षमा भन्नाले हाम्रो यो हिन्दू धर्म परम्परा अनुसार त नारीलाई धेरै नै अर्कै रूपले हेर्छन्। त्यो हजुर त्यो प्युठानबाट काठमाडौँको यो ठुलो भिडभाड सहरमा आइपुग्दाखेरि अलिकति सङ्कोच भएन? यो क्षेत्र भन्दाखेरि नै मान्छेहरूले नेगेटिभ रूपमा लिन्छ होइन, तर पनि सकभर आफूबाट सही ठाउँमा हिँड्ने हो होइन भन्छन् मान्छेहरूले भन्नलाई होइन। बेहोरा पनि मान्छेहरूले लागू गर्न खोज्छन् होइन। एउटा के अरे प्युठानदेखि काठमाडौँको भिडमा होइन र एक्लै सङ्घर्ष गरिराख्नु परेछ होइन। आफ्नो के अरे घर फ्यामिलीको सपोर्ट भयो भने टाढा हुनुहुन्छ होइन। काठमाडौँ सहरमा यो क्षेत्रमा भिज्न एकदम गाह्रो छ होइन, तर पनि आफूलाई एउटा सक्षम होइन सकेसम्म सङ्घर्ष गरिरहेको छु। हेर अब 2.5 वर्ष जति भयो लकडाउन, बिचमा लकडाउन भइरहेछ। पहिले पनि ठ्याक्कै आएको 1 वर्ष हुन थाल्यो थियो लकडाउन भइदियो होइन। अनि अब त काठमाडौँ फर्किँदैन होला भनेको फेरि बिचमा खुल्यो आइयो, अनि अहिले पनि ठ्याक्कै लकडाउन भइरहेछ। हेर अब अगाडि बढ्न त सकिन्न, तर पनि सङ्घर्ष चाहिँ गरिराखेछ भनौँ। यो साङ्गीतिक क्षेत्र भनेको एउटा काँडाघारी हो। हजुर। जति जोगिएर हिँड्छु भन्दा नि काँडा त बिजिहाल्छ भन्छन् नि, यो कुरो सत्य हो? सबभन्दा ठुलो कुरो त आफूमा भर पर्ने कुरो हो होइन। अब आफू काँडामा गएर चाहिँ काँडाले घोस्ने हो होइन। आफू सचेत भएर हिँडेपछि आफू सचेत हुनु। कहीँ कतै फुल टिप्न खोज्दा नि त काँडाले घोज्छ र होइन? त्यो हो हुनलाई, तर पनि त्यस्तो काँडाले घोस्नेसम्म चाहिँ अझै भएको छैन। अहिलेसम्म कतिवटा मोडलिङ गर्नुभयो अहिलेसम्म? मोडलिङ त हाम्रो कति 4-5 गीतमा गरेको छु। अनि अस्ति लकडाउनमा चाहिँ माई डियर एक्स मुभी। यो कस्तो किसिमको मुभी हो? ठुलो पर्दाको मुभी हो कि सर्ट मुभी हो कि कस्तो किसिमको? सर्ट मुभी भन्दा पनि त्यो पर्दामै हाल्ने भन्नुभएको थियो जहिले, अनि ठ्याक्कै लकडाउन भयो त्यही भएर युट्युबमा हालिदिनु भएको छ। अस्ति भर्खरै मात्र रिलिज भएको छ। आज धेरै दिन भएको छैन, त्यस्तै 8-9 दिन भयो होला। त्यो कस्तो खालको भनेपछि एउटा माई डियर एक्स भनेपछि होइन जस्तै कि छुटेको गर्लफ्रेन्ड होइन त्यसरी चाहिँ समेटेको छ। कस्तो अनुभूति भयो त्यो खेल्दाखेरि? त्यो खेल्दाखेरि फर्स्ट भनेको अब चिनेकै टिमसँग खेलेको होइन। अब त्यसमा चाहिँ मेरो एउटा श्रीमती बन्ने होइन दुलाई बनेर बिहे गर्ने रोल थियो। ठिकै राम्रै भयो। रियल लाइफ र रियल लाइफमा त्यो साँच्चै चाहिँ कि बिहे गर्दाखेरि कस्तो अनुभूति भयो? पक्कै जस्तो लाग्थ्यो कि वास्तवमा ख्याल जस्तो लाग्थ्यो? त्यो देख्दाखेरि गरम लागेन? त्यस्तो गरम त लागेन, किनकि बिहे गरम थाहा थियो नि त त्यो एउटा होइन त्यो स्क्रिप्टको त्यो कथा अनुसार गरेको हो नि त आफूले होइन। अनि त्यही भएको हुनाले चाहिँ खासै त्यस्तो चाहिँ लाग्न त हल्का त्यो सिन्दुर हाल्ने बेला चाहिँ रियलमा नै हालेको थियो कि, अनि त्यतिखेर चाहिँ अलि नराम्रो फिल भएको थियो। तर पनि त्यस्तो महसुस चाहिँ खासै त्यस्तो भएन, किनकि आफूलाई थाहा थियो नि त यो भनेको एउटा कथाभित्र मात्र समेटेको होइन। भनेपछि हजुर बिहे भइसकेको नारी हो? होइन, हुन त बाँकी नै छ अझै। त्यो एउटा पर्दामा त भइसक्नु भएको छ कसैको। भनेपछि हजुरलाई घर परिवारबाट कतिको साथ र सपोर्ट छ यो सङ्गीत क्षेत्र?
घर फ्यामिलीबाट साथ सपोर्ट त फुल्ली साथ सपोर्ट छ होइन। एउटा आर्थिकमा हुन नसके पनि होइन, तर हौसलाको लागि होइन। एउटा मलाई फर्स्टमा पनि यस्तो भयो, म गाउँमा चाहिँ भाग लिएर हिँड्थेँ होइन, डान्सहरूमा हरेक प्रोग्रामहरूमा जान्थेँ होइन। प्रमाणपत्रहरू पनि घरमा छ, मम्मीले सम्हालेर राखिदिनु भएको छ। त्यही भएर पनि होला पछि उहाँबाट दाइहरूले पनि सल्लाह दिनुभएको थियो, तिमी काठमाडौँ जानुपर्छ, यति राम्रो डान्स गर्ने मान्छे होइन, यहाँ बसेर केही हुँदैन, प्रोग्राममा भाग मात्र लिने हो, उहाँ गयो भने चाहिँ तिमी अगाडि बढ्न सक्छौ, सकेसम्म हाम्रो पनि साथ सपोर्ट हुन्छ भनेर भन्नुहुन्थ्यो कि। अनि डान्स क्लासको सरहरूले पनि त्यही नै भन्नुभयो। अनि सल्लाह गरेर घर फ्यामिलीसँग चाहिँ फर्स्टमा छोडेर मान्नु थियो, किनकि काठमाडौँ जस्तो ठाउँमा होइन, कहिले पनि नआएको, अनि मान्नुहुन्न थियो। पछि चाहिँ मैले बल्ल बल्ल फकाएर छोडिनु भयो। अनि साथ सपोर्ट चाहिँ फुल्ली साथ सपोर्ट छ। अनि मोडलिङ क्षेत्र होस् अथवा फिल्मी क्षेत्र होस्, यो क्षेत्र एउटै नै हो। जबकि यो क्षेत्रमा लागिसकेपछि त प्रत्येकसँग कसैसँग जोडिहाल्छ भन्छन् नि नाम, केटासँग त जोडिहाल्छ, हजुरको कति जोडियो त? खै नाइ, म त्यस्तो खासै जोडेको त छैन। म धेरै त्यति पपुलर पनि होइन होइन। पपुलर नभए नि अत्यन्त ब्युटी हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। सुन्दर फुल त जसले पनि टिप्न खोज्छ त होइन र? त्यो हजुरको हेराइमा पऱ्यो होला है, तर त्यस्तो नाम चाहिँ जोडिएको छैन। भन्नुपर्दाखेरि अहिलेसम्म लभ परेको छ कि छैन? कुनै जीवनसाथी रोज्नु भएको छ कि छैन? छैन, अहिलेसम्म त्यस्तो सोचेको छैन, किनकि अब यो क्षेत्रमा हिँड्ने मान्छे होइन, बुझ्ने मान्छे पाउन पनि गाह्रै हुन्छ होइन, जो कोही हुन्छ होइन। त्यही भएर अझैसम्म सोचेको चाहिँ छैन। वास्तवमै छैन त? वास्तवमै यस्तो राम्रो मान्छेलाई अहिलेसम्म कसैले आँखा नलाउनु भनेको, त्यो पनि यो क्षेत्रमा यो सम्भव होला र? होइन, अब त्यस्तो आँखा लाउने होइन, प्रपोज गर्ने त जति पनि हुन सक्छन् होइन। हजुरलाई पनि हुन्छ होला होइन, मलाई पनि, जो कोहीलाई पनि हुन्छ, तर पनि त्यस्तो एक्सेप्ट गर्ने होइन, त्यस्तो बिहा बनाउने बिहे गर्ने सोचमा चाहिँ छैन। हिँड्दा हिँड्दै खुट्टु चिप्लिन्छ त कहिले काहीँ, मन हो चिप्लिन सक्दैन? होइन, यो क्षेत्रमा नलागेको भए एउटा कुरा हुन्थ्यो होला पनि होइन। अब यो क्षेत्रमा लागिसक्यो कि नलाग्नु थियो होइन, लागिसकेपछि हुन्छ नि त, आफूले अब एउटा सपना बोकेर आइसकेपछि त होइन, त्यसरी आफ्नो सपना छोडेर होइन खुट्टा चिप्लाएर अरू ठाउँतिर हिँड्नु त भएन नि त। हजुरले त राम्रो गीत पनि गाउनुहुन्छ, एउटा गीत सुनाइदिनु नि त चट्ट, एउटा कुनै पनि गीत आफ्नो गाउँ घरलाई एउटा सम्झिएर। म चाहिँ आफ्नो घर फ्यामिली प्लस गाउँलाई कुनै पनि एजेट हजुरको आवाज दर्शकसम्म पुगोस्। स्वर त त्यति राम्रो छैन। भइहाल्छ अहिले, किनकि धेरै भयो लकडाउनले गर्दा घरै बसिरहेको अवस्था, त्यति स्वर पनि खारिन नपाएको होला, त्यसको लागि मान्छेले टुन बुझिहाल्छन्। हजुर। जन्मेको हुर्केको गाउँमा फर्कनै पाछैन त्यो ठाउँमा, जन्मेको हुर्केको गाउँमा फर्कनै पाछैन त्यो ठाउँमा, फर्कनै पाछैन त्यो ठाउँमा। अत्यन्तै मिठो स्वर। वास्तवमा सङ्गीत यस्तो चिज हो, हरेकले मनन गर्न सक्ने एउटा जीवनको एउटा पाटो हो। सङ्गीत बिना त कोही बाँच्दैन। त्यस्तै किसिमले गर्दाखेरि अहिले हजुरको सङ्घ संस्था पनि होला, मोडलिङतर्फका संस्था होला, अथवा यो सङ्गीतकर्मी छन्, सङ्गीत संस्था छ, के छ यसको विचारधाराहरू अहिले जो कलाकारहरूलाई कुन तहमा कुन रूपले हेरिरहेको छ अहिलेको यो कोभिड-19ले गर्दाखेरि? हजुरलाई कुनै राहत अथवा कुनै केही विज्ञप्तिहरू जारी गरेको छ अथवा छैन? नै छैन, अहिले त पहिले पनि त्यस्तै नै भयो होइन। अहिले पनि त्यस्तो राग आउने अनि हेर्ने चाहिँ त्यस्तो कुनै राज्यबाट पनि भएको छैन। त्यही भएर एउटा राज्यले पहल गर्दै हुन्थ्यो भन्ने पनि आशा छ है। यतिखेर यो लकडाउनभित्र त हजुरको पक्कै पनि मोडलिङ भएको छैन,
यतिखेर घरकै बसाइ छ। हजुर अब आउने दिनहरूमा केही तयारी छ कि छैन? आउने दिन अब अहिले त लकडाउनै छ होइन, त्यस्तो केही तयारी छैन। पछि अब लकडाउन बिस्तारै बिस्तारै खुल्यो भने चाहिँ हुनसक्ला, तर अहिले चाहिँ हाल चाहिँ त्यस्तो केही छैन। अब अहिले त सकेसम्म सेफ भएर बस्ने नै सोच छ होइन, त्यसमाथि पनि हाम्रो एउटा आर्थिकले गर्दा पनि एकदम गाह्रो भइरहेछ होइन। तर अझैसम्म चाहिँ त्यस्तो केही सबै घरतिर गयो त हजुर मात्र किन बसिरहेको त? म चाहिँ अस्ति भर्खर पनि घटेर गएको थिएँ लकडाउन हुनुभन्दा अलि अगाडि, त्यही भएर पनि गएन। फेरि योभन्दा पहिलेको लकडाउनमा चाहिँ घटेर गएर बस्यो, ए घटेर पनि 1-2 महिना मात्र बस्यो, बाँकी बाहिर सुटिङमै गयो। सुटिङमा अहिले चाहिँ घर गएर पनि के गर्नु छ र होइन, यही बसेर हुन्छ नि त, केही अफरहरू पनि आउन सक्छ होइन, प्लस केही हुनसक्छ कि भनेर चाहिँ बसेको हो होइन। अहिले कुनै अफरहरू आएको छ कि छैन? छैन, कहीँबाट नै आएको छैन? नै अहिले चाहिँ छैन भनौँ। कतिवटा गीतहरू बाहिर निक्लिसके आजको मोडलिङ गरेको? मेरो मेरो त 3-4वटासम्म निस्क्यो, एउटा चाहिँ अब निस्किनै बाँकी छ, निक्लिनै बाँकी छ। अस्ति भर्खरै एउटा च्यानलबाट हाल्नु रहेछ, अनि त्यो च्यानल चाहिँ क्यान्सल गरेर फेरि च्यानलदेखि हाल्नु भनेर चाहिँ अहिलेसम्म चाहिँ रिलिज भएको छैन त्यो चाहिँ। अब कुनै गीतहरू एल्बमहरू निकाल्ने तयारीमा हुनुहुन्छ कि हुनुहुँदैन? गीतहरू पनि त अझै निकाल्ने तयारीमा छैन होइन। मेरो फर्स्ट भनेको भविष्यमा पहिला त मोडलिङै छ, हजुर यसको प्राथमिकता त भविष्यमा मैले एल्बम पनि गरौँला जस्तो लाग्छ लाग्दैन? लाग्छ लाग्नलाई, त्यो पछि फर्स्ट भनेको मेरो मोडलिङमै जोड छ अहिले होइन। पछि मन त छ मलाई एउटा एल्बम निकालेर आफ्नै गीतमा होइन, आफै गीत गाएर आफै नै मोडलिङ गर्ने इच्छा छ। हेरौँ पछि पुरा हुन्छ या हुन्न। हजुरको जिन्दगीसँग यो मोडलिङको पाटो कुन आधारमा हेर्नुभएको छ? मेरो जिन्दगीसँग कसरी तुलना गरेर लिएर जानुभएको छ? तुलना त अब मोडलिङ क्षेत्रमै अँगालेर आइरहेको छु मैले होइन। मेरो जिन्दगी भनेको नै अहिले मोडलिङ होइन, यही साङ्गीतिक क्षेत्र नै हो जस्तो लाग्छ है। किनकि मैले साङ्गीतिक क्षेत्रलाई अँगालिसकेको छु होइन, यो भएर चाहिँ मेरो जिन्दगी भनेकै यही क्षेत्र नै होला जस्तो लाग्छ। अनन्तकालसम्म पक्कै पनि? भोलि यदि भोलिको जीवनमा त पक्कै पनि यो गल हुने नै होला। त्यो अवस्थामा पनि यदि आफ्नो श्रीमानले यदि चाहेन भने पनि यो क्षेत्र अँगालिन्छ? होइन, सक भएर त मैले बुझेर नै होइन, मलाई यो क्षेत्रमा साथ सपोर्ट दिने होइन, एउटा मेरो भावनालाई कदर गर्ने होइन, मेरो इच्छा चाहना हरेक कुराहरूलाई बुझ्ने श्रीमान चाहिँ रोज्नेछु होइन, खोज्नेछु। त्यस्तो पाएसम्म चाहिँ बिहे गर्नेछु। सकभर सायद बिहे नहुन पनि सक्छ, र यदि भएछ भने पनि, तर त्यस्तो आफूले नबुझ्ने श्रीमान नपाउँदासम्म चाहिँ बिहे गरेन होला म। बुझ्नु पर्यो, बुझ्नु पर्यो, सङ्गीतलाई राम्रोसँग बुझ्नु सक्नु, मेरो फिल्डलाई बुझ्नु पर्यो होइन। हुन्छ नि त, एउटा कलाकार भइसकेपछि हरेक सुटिङमा जानुपर्छ होइन, प्रोग्रामहरूमा जानुपर्छ, तर त्यो ठाउँमा जाँदाखेरि उसले बुझोस् के, बुझोस्। मलाई त्यस्तो नेगेटिभ रूपले लिएर होइन, भोलि बिहान कसैसँग सेल्फी खिचेर फोटो पोस्ट गर्दाखेरि को हो भनेर प्रश्नवाचक नगरोस्, नराम्रो व्यवहार गर्ने त्यस्तो नपरोस् होइन। एउटा यस्तो गीत गाउनुहोस् मिठो, एउटा प्रेमिकालाई सम्झे जस्तो आवाज होस्। तिम्रो माया मनैमा साँचे थिए, तिमीलाई सम्झे अहिले बाँचे थिए, पछ्यौरी पछ्यौरी जति यो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। अत्यन्तै लोकप्रिय। यतिखेर वास्तवमा के नारीहरू सोझो हुन्छन् र भनेको? नारीहरू म यथा मायाको सागर हुन् नारी भने त थोरै कुराले नि त छोरी मान्छे त पल्टिहाल्छ नि त भन्नाले पल्टिन्छ, अन्यथा नलिनु होला, मतलब उसको भावना छिटो बग्छ भन्न खोजेँ मैले। के छ त्यसको? त्यो सबैमा एउटै गुण हुन्छ भन्ने पनि हुँदैन होइन, त्यो आफ्नो आफ्नो। वास्तवमा अहिलेसम्म कसैसँग प्रेम दिल दिनुभएको छैन? त्यस्तो भन्दा पनि पहिले पहिले चाहिँ एकजनासँग दिएको थिएको भन्दा नि त्यस्तो खासै त्यो उता होइन होइन।
हल्का हल्का, तर त्यस्तो रियल उसमा चाहिँ दिएको छैन। रियल दिएकै छैन कि अथवा दिएछ? दिएको चाहिँ छैन भन्दा पनि पहिले कसैले आफूलाई रुचाउँथ्यो? रुचाउँथ्यो होइन, अँ, हल्का हल्का आफूले पनि रुचाउँथ्यो भनौँ होइन। त्यो अलिकति सानै उमेरमा अथवा ठुलै भएर? अलिक ठुलै उमेर भनौँ न, अलिक पहिले होइन। तर अहिले चाहिँ छैन, म एकदम खाली छु। खाली होइन? वास्तवमा हजुरहरू मोडल सेक्स भनेको के हो र सेक्स जीवनलाई कतिसम्म चाहिए हुन्छ? निकै अप्ठ्यारो प्रश्न सोध्नु भयो होइन। सेक्स जीवनको परिवारले चाहिँ हो रे होइन, तर मैले चाहिँ सेक्सको बारेमा अनुभव लिएको छैन है। मैले पछि अनुभव लिएपछि चाहिँ हजुरलाई बुझाइदिउँला होइन। जस्तो कि सेक्सको बारेमा होइन, एउटा अनुभव लिइसकेपछि त्यसको बारेमा बुझिसकेपछि चाहिँ हजुरसँग। भनेपछि हजुर अहिलेसम्म भर्जिन नै हुनुहुन्छ? डेफिनेटली यस अर नो? यस। अहिलेसम्म यत्रो विशाल सहर काठमाडौँ जस्तो ठाउँमा क्षेत्र पनि अझै मोडलिङ, यस्तो क्षेत्र पनि अहिलेसम्म बचेर हजुर भर्जिनै हुनुहुन्छ त? एस, म भर्जिन। एनी डाउट? होइन, डाउट त छैन, किनकि हजुरको जीवन आफ्नो हातमा पनि धेरै कुरा हुन्छ, छोड्दा पनि हुन्छ, समात्दा नि हुने, हजुरको आफ्नो व्यक्तिगत लाइफ हो त्यसमा त, त्यही भएर म इन्टरफेयर गर्न चाहन्न। र वास्तवमा यो बाहेक हजुरको हबीहरू के छन् त? फुटबल चाहिँ मनपर्छ होइन, र मलाई मनपर्ने क्षेत्र भनेको यही हो होइन, र हल्का फुटबल त्यही नै। हेर्नमा मात्र फुटबल? अरू? हेर्नमा पनि हल्का खेलिन्छ पनि होइन। फुटबल पनि खेलिन्छ? हल्का हल्का अलिअलि पहिले स्कुलमा चाहिँ खेलिन्थ्यो, आजभोलि चाहिँ खेलेको छैन, स्कुलमा चाहिँ खेलिन्थ्यो। भनेपछि जीवनमा अब सङ्गीतलाई धेरै माथि लाने लक्ष्य छ? हजुर, मेरो लक्ष्य भनेको नै त्यही हो। म प्युठानदेखि यहाँसम्म लक्ष्य बोकेर आउनुको कारण नै त्यही हो होइन। मोडलिङ क्षेत्रलाई अँगालेर होइन, म यो लक्ष्य पुरा गर्छु भनेर नै यहाँ काठमाडौँसम्म आइयो होइन। हजुरको परिवारमा अरू सङ्गीतमा भिजेका को छन् त? नै, मेरो फ्यामिलीमा कसै हुनुहुन्न, म मात्रै हो। एक्लो मान्छे? हजुर। हजुरलाई कसरी कोही नभएको एकैचोटि सङ्गीतको भूत कसरी चढ्यो त? यस्तो हो, मेरो फ्यामिलीमा चाहिँ डान्स गर्ने म मात्र थिएँ। हल्का हल्का बहिनीले गर्छ होइन, हरेक प्रोग्रामहरू पनि भाग लिँदै हिँड्थेँ। पछि हाम्रो घरदेखि अलिक तल अलिक सानो बजार छ होइन, त्यहाँ चाहिँ हाम्रो देवलाल सर, विष्णु सरहरूले चाहिँ डान्स क्लास खोल्नु भएको थियो। 3 महिना चाहिँ मैले त्यहाँ क्लास लिएँ, अनि त्यहाँदेखि पनि म ठाउँ ठाउँमा कुनै पनि प्रोग्राम छोड्ने थिइनँ होइन, भाग लिएर हिँड्थेँ। म रुम नै लिएर क्लास लिएको त्यहाँ होइन। अनि त्यसपछि सरहरूको सल्लाह होइन, अनि बाहिरी दाईहरूको सल्लाह लिएर अनि घरमा गएर सल्लाह गरेर चाहिँ म सल्लाहसँग चाहिँ काठमाडौँ आएको। मेरो यसमा फर्स्ट सपोर्ट भनेको विष्णु सर हुनुहुन्थ्यो, देवलाल सर हुनुहुन्थ्यो, उहाँहरू सम्झिन चाहे होइन, मेरो क्लास टिचर हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूले नै काठमाडौँतिर पनि कुरा गर्नुभएको थियो होइन। अनि त्यसपछि उहाँहरूकै सल्लाहसँग काठमाडौँ आएर फेरि यहाँ पनि मैले डान्स क्लास कलानिधि डान्स क्लास चाहिँ भर्ना गरेँ। अनि भर्ना भइसकेपछि त्यहाँदेखि चाहिँ मोडलिङ क्षेत्रमा बिस्तारै बिस्तारै भिज्दै। भनेपछि यो मोडलिङमा मात्रै बाँचिरहनु भएको छ कि अन्यत्र अरू पनि कुनै जबहरू गर्नुहुन्छ? म नाइट जब गर्छु होइन, डोरीमा। ए, डोरीमा नि काम गर्नुहुन्छ? के यो डोरी खुलाउन मिल्छ? अहिले त रात्रिकालीन व्यवसायहरू सब बन्द छ होइन। छन्, सबै छन्। कुनमा गर्छु भन्ने पनि ठेगान छैन। पछि कुनमा हुन्छ त्यो थाहै छैन होइन, के खुलाउनु। भनेपछि हामी पूर्ण रूपले मोडलिङ क्षेत्रमै म बाँच्न सक्छु भन्ने जस्तो भयो भने रात्रिकालीन व्यवसायहरू गर्नुहुन्न होइन त? भनेपछि किनकि सङ्गीतलाई त जुन बाटो नै अगालिन्छ भनेपछि यस्तै कुरामा हामी अब अन्ततिर गइसकेका छौँ। र अन्तिममा हजुरले दर्शक सामु के भन्न चाहनुहुन्छ? नमस्कार टक्राउन चाहे होइन, हजुरहरूको साथ सपोर्ट बिना म केही पनि होइन र म अगाडि बढ्न सक्दिनँ। हजुरहरूको साथ सपोर्टले नै म अगाडि बढ्ने होइन। हजुरहरूको एकदम साथ सपोर्टको मलाई आवश्यकता छ। धन्यवाद।
अहिलेसम्म हामीलाई यो आफ्नो अमूल्य समय दिएर हाम्रो स्टेजसम्म आइदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहिनी लक्ष्मीलाई हजुरको जीवन उत्तरोत्तर प्रगतिको कामना गर्छु। हरेक गीतहरू सुपरहिट होस्, सबैको मनमुटु सबैको धड्कनमा बस्न सफल हुनुहोस् र हजुरको लक्ष्य पुरा होस्। यतिखेर पनि सम्पूर्ण सामवेद online.com हेरेर बस्ने सम्पूर्ण हाम्रा श्रोताहरू यस्तै किसिमको हामी नयाँ चेहरा नयाँ प्रतिभालाई हामीले हजुर समक्ष अवश्य पनि ल्याउने छौँ र हजुरको साथ हामीलाई अत्यन्तै खाँचो छ र अत्यन्तै माया गर्नुभएको छ र यतिखेर विकराल अवस्था छ देशको। जताततै कोभिड-19ले गर्दा यो दोस्रो सिजन हाकार जुन ठाउँमा छौँ, जस्तो ठाउँमा छौँ, हामी सुरक्षित रूपले बसौँ भन्दै यतिखेर पनि म यहीँबाट बिदा हुन चाहन्छु। म नरेन्द्र खड्का सहित क्यामेरामा नवीन खड्का हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।